नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री र सांकेतिकरणमा हुनुहुन्छ दोभाषे रति बस्नेत। सत्ता परिवर्तन पहिलो समस्या नै मन्त्रालय बाँडफाँड बन्द छ। कर्णालीमा जीवन बहादुर शाही मुख्यमन्त्री सम्हालेको दुई सातापछि मात्रै एकजना मन्त्री थपिए। बाँकी मन्त्रालयको भागबण्डा मिलाउन तीनवटै दल यतिबेला छलफलमा छन्। समयमै मन्त्री नपाउँदा मन्त्रालयका योजनाहरू कति प्रभावित हुन्छन्? आजको समाचारमा सत्ता समीकरणमा सहभागी दलहरूको छलफल र मन्त्रालय भागबण्डा टुङ्ग्याउने तयारी र दाङको देउखुरीमा प्रदेशसभा भवन निर्माण गर्ने चटारो। तर सुरुमा प्रमुख समाचार। कर्णाली प्रदेशमा मन्त्रालयको भागबण्डा र मन्त्री छनौटमा ढिलाइ। सत्ता गठबन्धनका दलहरूको आआफ्नै दाबी। सरकारको कार्य सम्पादन भने प्रभावित। लुम्बिनी प्रदेशको स्थायी राजधानी देउखुरीमा निर्माणाधीन प्रदेशसभा भवनको काम तीव्र। मङ्सिर महिनाभित्रै कार्य सम्पन्न गर्ने लक्ष्य। पश्चिम नवलपरासीको बर्दघाट नगरपालिकामा स्थानीय तहको पाठ्यक्रम लागू। सानै कक्षादेखि विद्यार्थीलाई आफ्नो ठाउँप्रति जिम्मेवार बनाउने उद्देश्य। क्यानाडाको पश्चिमी राज्य ब्रिटिस कोलम्बियामा आएको आँधीले जनजीवन प्रभावित। सडक र रेलमार्ग अवरुद्ध हुँदा सङ्कटकालको घोषणा। र एक खेल अगावै हिजो टी20 सिरिज जितेको नेपाली महिला क्रिकेट टोलीसँग आजको खेल पनि कतार पराजित। 109 रनले नेपाल विजयी। समाचार अब विस्तारमा। कर्णाली प्रदेश सरकारमा मन्त्रालयको भागबण्डा र मन्त्री छनौटको प्रक्रियामा ढिलाइ भएको छ। मुख्यमन्त्री जीवन बहादुर शाही नेतृत्वको सरकार गठन भएको आज 16 दिन पुरा भए पनि मन्त्री परिषद विस्तारले पूर्णता पाउन सकेको छैन। 14 दिनमा सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादीका संसदीय दलका नेता चन्द्रबहादुर शाहीलाई भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रीमा नियुक्त गरिए पनि अन्य मन्त्रालयको विषयमा अझै अन्यलता छ। सत्तारूढ गठबन्धनमा रहेका प्रमुख तीन दल नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस र नेकपा एकीकृत समाजवादीका बीचमा मन्त्री छनौट र मन्त्रालय भागबण्डाको विषय अझै टुङ्गो लाग्न सकेको छैन भने सरकारको कार्य सम्पादन भनी प्रभावित भएको भन्दै मुख्यमन्त्री शाहीले अहिले 7 मन्त्रालयको जिम्मेवारी एक्लैले सम्हाल्नु भएको छ। माओवादी केन्द्र संसदीय दलको आज बसेको बैठकले कम्तीमा 4 मन्त्रालय माग गर्ने निर्णय भएको संसदीय दलका प्रमुख सचेतक ठम्मर विष्टले बताउनुभयो। नेकपा एकीकृत समाजवादीले भने वैशाख 3 भएको सहमति अनुसार आफ्नो दलका 3 मन्त्री बन्नुपर्ने दावी गर्दै आएको छ। यता मुख्यमन्त्री जीवन बहादुर शाहीले भने सरकार विस्तारमा सकस भएको संकेत गर्दै कुन दलबाट मन्त्रालय मन्त्रीको भागबण्डा र छनौटको बारेमा निर्णय नआएकोले गत वैशाखकै सहमति अनुसार जानुपर्छ भन्ने आफ्नो निजी धारणा रहेको बताउनु भएको छ। हामीलाई स्टुडियोमा भर्खरै प्राप्त समाचार अनुसार रोल्पामा सवारी साधन दुर्घटना भएको खबर प्राप्त भएको छ। घटनाका विषयमा थप जानकारी दिनका लागि यति बेला हाम्रा सहकर्मी माधव ओली प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हामीलाई स्टुडियोमा प्राप्त समाचार अनुसार रोल्पामा बस दुर्घटना भएको छ। केही व्यक्तिको मृत्यु भएको समाचार छ। दाङको घोराहीदेखि थबाङ जाँदै गरेको बस दुर्घटना भएको भनेर प्रारम्भिक जानकारी छ। यस सम्बन्धी हामी थप अपडेट हाम्रा सहकर्मीसँग लिने प्रयास गरिरहेका छौँ। हामी उहाँसँग एकैछिनमा फेरि जोडिने प्रयास गर्दैछौँ। अब अर्को समाचार। दाङको देउखुरीमा निर्माण हुन थालेको लुम्बिनी प्रदेशसभा भवनको काम दिन र रातमा गरी 2 भइरहेको छ। 2 काम हुन थालेपछि हालसम्म आधाभन्दा बढी काम सकिएको छ। हिउँदे अधिवेशन स्थायी राजधानीमा आह्वान गर्ने योजनाका साथ भवन मङ्सिर महिनाभित्र सक्ने लक्ष्य राखिएको छ। हरेक दिन दिउँसो 150 र राति करिब 70 श्रमिक प्रदेशसभा भवन निर्माणको काममा खटिँदै आएका छन्। निरन्तरको कामले प्रदेशसभा भवनको आधा काम सम्पन्न भइसकेको छ। करिब महिना दिन अघि लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीको निर्देशनमा सुस्त रहेको प्रदेशसभा भवन निर्माणको कामले एकाएक गति लिएको छ। यही मङ्सिर महिनाको अन्तिम साता प्रदेशसभा भवन निर्माणको काम सकेर सरकारलाई हस्तान्तरण गर्ने गरी काम भइरहेको प्रदेश पूर्वाधार विकास प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनन्त राज घिमिरेले बताउनुभयो। चाहिँ लगभग 50% हाराहारीमा चाहिँ काम सम्पन्न भएको छ र हामीले मङ्सिर मसान्तसम्म यो काम सकेर प्रदेश सरकारलाई चाहिँ यो सभा हल दिने हाम्रो लक्ष्य छ। लुम्बिनी प्रदेश सरकारले हिउँदी अधिवेशन स्थायी राजधानी देउखुरीमा आयोजना गर्ने तयारी गरेको छ।
जसले गर्दा प्रदेशसभा भवन निर्माणमा यसअघि भइरहेको ढिलाइले बैठक आयोजना गर्ने कार्य प्रभावित हुने भएपछि प्रदेशसभा भवन निर्माण सम्पन्न गर्न सरकारलाई दबाव परेको थियो। यसअघि अल्पत्र जस्तै रहेको प्रदेशसभा भवन निर्माणको कामले गति लिएपछि राजधानीवासी उत्साहित भएको राप्ती उद्योग वाणिज्य संघ भालुबाङका पूर्व अध्यक्ष जगत प्रसाद पोखरेलले बताउनुभयो। आउँदाखेरि दुई चारजना मान्छे पनि नभेटिने, निर्माण सामग्री पनि नदेखिने, कता कता के लाग्थ्यो भने त बजाइ कतै त बजाइ हो, अझै दुई चार वर्ष यस्तै जाने त होइन भन्ने लागेको थियो। तर अहिले आइसके पछाडि जुन खालको हामी देखिराखेका छौँ, दिनमा 100 त बजाइ मजदुर लागेका छन्, रातमा पनि त बजाइ अरू त खरिरहेका छन्। मलाई लाग्छ त म चाहिँ हामी करिब करिब एकाध महिनाभित्रै त म चाहिँ यो प्रदेशसभाको भवन चाहिँ निर्माण हुन्छ र हाम्रो हिउँदी अधिवेशनसम्म त म चाहिँ यहाँबाट हुन्छ कि भन्ने एउटा चाहिँ आशा पलाएको छ। हामी अत्यन्त त म चाहिँ अहिले चाहिँ हर्षित छौँ। 5,21,00,000 लागतमा एमएस ड्रागन बस्ने जेबीले निर्माणको काम जारी राखेको छ। प्रदेशसभा भवनको केही डिजाइन फेरेर थप आकर्षक बनाउन थालिएको हो। प्रदेशभित्र बसोबास गर्ने सबै नागरिकको अपनत्व हुने गरी आकर्षक बनाइने आर्किटेक्ट इन्जिनियर बासु पौडेलले बताउनुभयो। रुलपाली छाना लाउन खोजिरहेको छौँ होइन, त्यस्तै गरी यसमा हाम्रो छानाको स्लोपहरू हेर्दाखेरि ठ्याक्कै हामीले गाउँघरतिरको घर मगरका घरहरू हेऱ्यौँ भने ठ्याक्कै त्यस्तै घर जस्तो देखिन्छ घर चाहिँ। राजधानी क्षेत्रमा लुम्बिनी प्रदेशकै हिउँदी अधिवेशन सञ्चालन भएमा राजधानी कार्यालयलाई थप मद्दत पुग्नेछ। करिब 70 मजदुर रातिको समयमा पनि काम गरिरहनु भएको छ, दिउँसोमा पनि यसै गरी काम भइराखेको छ। हिउँदी अधिवेशनलाई लक्षित गरेर प्रदेशसभाको भवन निर्माण कार्यले गति लिएको हो। यसै गरी अन्य विकास निर्माणको कामलाई पनि सरकारले यसै गरी प्राथमिकतामा राखेर निर्माण कार्यलाई गति दियो भने देशले मुहार फेर्न बेर लगाउनेवाला छैन। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। हामीलाई स्टुडियोमा प्राप्त समाचार अनुसार रोल्पामा बस दुर्घटना भएको छ, केही व्यक्तिको मृत्यु भएको छ र अहिले थप घटनाका विषयमा थप अपडेट लिनका लागि हामीले यतिखेर हाम्रा सहकर्मीसँग सम्पर्क गरेका छौँ। माधव ओली रोल्पाबाट हाम्रो सहकर्मी सम्पर्कमा हुनुहुन्छ, टेलिफोन सम्पर्कमा। माधवजी, हजुर हजुर प्रेमजी, त्यो घटनाको विषयमा थप अपडेट गराउनुहोस्, थप जानकारी गराउनुहोस्। अहिलेको स्थिति, पछिल्लो अवस्था के छ? यो अहिले दाङको घोराईदेखि रोल्पाको थबाङ जाँदै गरेको बस यो रोल्पाको मारी गाउँपालिका तार्केबाङ भन्नेमा दुर्घटना भएको छ अहिले 6:15 र दुर्घटनामा 4 मरेको, अरू 4 चाहिँ घाइते भएको उद्धार गरिएको भन्ने छ र 2 अझै भेटिएको छैन। उद्धार कार्य जारी रहेको भन्ने अहिले भर्खर मात्रै रोल्पाको प्रहरी प्रमुख डिएसपी नरेश राज सुवेदीसँग मेरो सम्पर्क भएको थियो। अहिले बेलुका यो अहिले अँध्यारो भएको र यो शहीद मार्ग सडकदेखि माडी खोलामा चाहिँ यो बस खसेकाले अहिले उद्धार कार्य जारी भइरहेको छ। अँध्यारोमा र खोलामा भएकाले उद्धारमा समस्या भएको भन्ने डिएसपीले जानकारी दिनुभएको छ। 9355518 नम्बरको बसमा 10 सवार रहेको भन्ने प्रारम्भिक जानकारी आएको छ प्रेमजी। अहिले जस्तो तपाईँले त्यहाँ घटनास्थलमा रहेका प्रहरीसँग पनि कुराकानी गर्नुभएको होला, उद्धारको अवस्था या भनौँ जुन 4 घाइते भन्ने भन्दै हुनुहुन्छ, उहाँहरूको उपचारका लागि थप लैजाने कुराहरूमा के अपडेट केही छ? अहिले त्यहाँबाट उद्धार गरेर नजिकै रहेको यो घस्ती गाउँमा रहेको स्मृति हस्पिटलमा चाहिँ उपचार भइरहेको छ र अब त्यहाँ प्रारम्भिक उपचारपछि चाहिँ अब रेफर गर्नु परेमा त्यहाँबाट बाहिर पठाउने भनिएको छ र अहिले त्यहाँ स्थानीय प्रहरी सबै चाहिँ उद्धार कार्यमा रहेको खोलामा उद्धार भइरहेकाले चाहिँ अब थप विवरण आउन बाँकी छ। यो दाङबाट थबाङका लागि यो रिजर्भ गरिएको गाडी जम्मा 10 मात्रै रहेको भन्ने जानकारी आएको छ र थप विवरण चाहिँ आउन बाँकी छ। हुन्छ, तपाईँलाई यो जानकारीका लागि धेरै धेरै धन्यवाद। हस् उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी रोल्पाबाट, माधव ओली हुनुहुन्थ्यो। रोल्पामा अघि बेलुका बस दुर्घटना भएको छ, सहकर्मी माधव ओलीले दिनुभएको जानकारी अनुसार 4 मृत्यु भएको छ भने 4 घाइते हुनुहुन्छ, केही व्यक्ति अझै हराइरहेको अनुमान गरिएको र घटनामा थप व्यक्तिहरूको उद्धार कार्य पनि भइरहेको भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो। दाङको घोराहीदेखि थबाङ जाँदै गरेको, रोल्पाको थबाङ जाँदै गरेको 9355518 नम्बरको बस दुर्घटनामा परेको जानकारी गराउँदै हुनुहुन्थ्यो। अब थप समाचार। परिस्थितिको पूर्वानुमान र समयमै त्यसको उचित व्यवस्थापन गर्न नसक्दा बुटवलको मोतीपुर घटनाले हिंसात्मक रूप लिएको मानव अधिकारको प्रतिवेदनले
निष्कर्ष निकालेको छ। गत असोज 24 गते रूपन्देहीको बुटवल नगरपालिका 17 मोतीपुरमा औद्योगिक क्षेत्रको जग्गाको विषयलाई लिएर प्रहरी र नागरिक बीच झडप हुँदा 4 जनाको मृत्यु भएको थियो। 70 जना भन्दा बढी घाइते भएका थिए। लामो समयदेखि मोतीपुर औद्योगिक क्षेत्रको जग्गा कब्जा गरेर बसेका व्यक्ति र स्थानीय सरकार बीच द्वन्द्व भए पनि प्रभावकारी समन्वय र सहकार्य नहुँदा घटना हुन पुगेको प्रतिवेदनमा उल्लेख छ। अनियन्त्रित भिडले सुरक्षाकर्मीलाई ढुङ्गा र पेट्रोल बम प्रहार गरेको थियो। पूर्व सूचना अभावमा घटनास्थलमा पुगेका सुरक्षाकर्मीले आत्मरक्षाका नाममा अन्धाधुन्धा गोली चलाउँदा नागरिकको ज्यान गएको अनुगमनमा सहभागी इन्सेक लुम्बिनी प्रदेश प्रमुख भोला महतले बताउनुभयो। सरकारले महामारीका बेला अग्रपङ्क्तिमा खटिने स्वास्थ्यकर्मी र चिकित्सकलाई जोखिम भत्ता दिने निर्णय गरेको थियो। तर सुदूरपश्चिम प्रदेशमा स्वास्थ्यकर्मीले जोखिम भत्ता पाउन सकेका छैनन्। महामारीमा अग्रपङ्क्तिमा खटिएर काम गरेका भए पनि सरकारले आफ्नो कामको मूल्याङ्कन नगरेको उनीहरूको गुनासो छ। कोरोना महामारीमा अग्रपङ्क्तिमा खटिएका स्वास्थ्यकर्मीहरूले अहिलेसम्म जोखिम भत्ता पाउन नसकेको बताएका छन्। कैलालीको त्रिनगर नाकाको स्वास्थ्य सहायता कक्षमा कार्यरत गणेश साउदले आफूहरूले कोरोना महामारीमा अग्रपङ्क्तिमा खटिएर काम गरेको भए पनि सरकारले जोखिम भत्ता नदिँदा कामको मूल्याङ्कन नगरेको जस्तो महसुस भएको बताउनु भएको छ। अहिलेसम्म हामीले अब यो लगभग म त खटिएको लगभग 2 वर्षै हुन थाल्यो कोभिड मात्र चेक गर्नको लागि। अब अहिलेसम्म जोखिम भत्ता र अन्य सेवा सुविधा आफ्नो पाउने पारिश्रमिक मासिक पारिश्रमिक बाहेक अरू सेवा सुविधा जोखिम भत्तादेखि लिएर कुनै पनि सेवा सुविधा हामीले अहिलेसम्म पनि पाएको नपाएको अवस्था हो। सुदूरपश्चिम प्रदेशमा अहिले पनि कोरोनाको जोखिम कायम छ। अहिले पनि कतिपय स्वास्थ्यकर्मीहरू अग्रपङ्क्तिमा खटिएर नै काम गरिरहनु भएको छ। तर उहाँहरूले सरकारबाट प्रदान गरिने जोखिम भत्ता पाउन नसकेको बताउनु भएको छ। सामाजिक विकास मन्त्रालय सुदूरपश्चिम प्रदेशका स्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र कार्कीले भने अग्रपङ्क्तिमा खटिएका स्वास्थ्यकर्मीलाई जोखिम भत्ता दिलाउनका लागि पहल भइरहेको बताउनु भएको छ। अब हाम्रो भने के हो भने हामीले पनि प्रदेशमा चाहिँ माग गरेको हो। त्यही अन्यलताको कारणले सङ्घीय सरकारले दिन्छु भने हुनाले सङ्घीय सरकारबाट आउने नआउने कुरा निश्चित भएन। त्यसको चाहिँ अहिलेसम्म टुङ्गो नलाग्या हो। र गत वर्षको चाहिँ हामीसित केही रकम थियो हामीले पठायौँ, तर यो चाहिँ सेकेन्ड वेभमा चाहिँ अलिकति सेकेन्ड वेभ पछिको चाहिँ छैन। दोस्रो कुरा जोखिम भत्ता खानै नपाउने भन्ने स्थिति पनि छैन। पर केसको आधारले पैसा आएको चाहिँ छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट, त्यहाँबाट पनि जोखिम भत्ता खान सकिने भन्ने स्थिति चाहिँ छ। तर अब ठ्याक्कै कसो भयो भने क्याल्कुलेसन गरेको र डिमान्ड गरेको रकम चाहिँ धेरै तलमाथि भयो। कैलालीको धनगढीमा रहेको सेती प्रादेशिक अस्पतालमा पनि स्वास्थ्यकर्मीहरूले जोखिम भत्ता पाउन नसकेको बताएका छन्। यसपटक सरकारले घोषणा गरेर पनि जोखिम भत्ता उपलब्ध नगराउँदा आगामी दिनमा आउने महामारीमा स्वास्थ्यकर्मीको मनोबल घट्न सक्ने चिन्ता कतिपय स्वास्थ्यकर्मीको रहेको छ। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बेमौसमी वर्षाले महाकालीको सिंचाइ आयोजना तेस्रो चरणका संरचना 5 क्षति पुर्याउँदा 5 करोडको क्षति भएको छ। चुरेबाट बग्ने विभिन्न खोलाहरूमा आएको बाढीले नहरको बाँध भत्काउनका साथै पैदल हिँड्ने पुलहरूमा समेत असर गरेको आयोजना निर्देशक रणबहादुर बमले बताउनुभयो। उहाँका अनुसार पहिलो चरणमा निर्माण गरिएको 13 किलोमिटर नहरको तिल्केनी खण्डमा 3 ठाउँमा नहर भत्किएको छ। बेदकोट नगरपालिका क्षेत्रमा बगुन खोला र धौले खोलामा निर्माण गरिएको कजवेमा पनि क्षति पुर्याएको छ। बाढीले ठूलो मात्रामा खेतीयोग्य जमिन कटान र पटानसँगै स्थानीयहरू विस्थापित भएका थिए। पश्चिम नवलपरासीको बर्दघाट नगरपालिकाले नगरको पहिचान समेटिएको स्थानीय तहको पाठ्यक्रम लागू गरेको छ। हाम्रो बर्दघाट नामक पाठ्यक्रम मार्फत नगरभित्रका सबै सामुदायिक विद्यालयमा आधारभूत तहसम्म लागू गरेको हो। स्थानीय पाठ्यक्रममा नगरपालिकाभित्रका पर्यटकीय स्थलको ऐतिहासिक महत्त्व, प्राकृतिक, सामाजिक, सांस्कृतिक तथा भौगोलिक विविधता समेटिएको छ। शिक्षाको विकासमा स्थानीय तहको प्रमुख जिम्मेवारी रहने भएकाले बालबालिकालाई आफू जन्मेको ठाउँप्रति जिम्मेवारी बनाउने उद्देश्यले पाठ्यक्रम लागू गरिएको हो। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुमा सरुवा भएपछि विस्तारा बोकेर जाने आउने बाध्यता अब अन्त्य भएको छ।
एक जवान एक विस्तारा कार्यक्रम मार्फत जिल्ला प्रहरी कार्यालयले सबै प्रहरीलाई विस्तारा हस्तान्तरण गरेको छ। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुमा सरुवा भएपछि विस्तारा बोकेर आउनुपर्ने बाध्यता अब अन्त्य भएको छ। एक जवान एक विस्तारा कार्यक्रम सञ्चालन गरी सबै प्रहरीको लागि आरामदायी विस्तारा खरिद भएर हस्तान्तरण गरिएको छ। जिल्ला प्रहरी कार्यालयले प्रहरी कर्मचारीहरूको आधारभूत आवश्यकतालाई मध्यनजर गर्दै प्रहरी कर्मचारीहरू सरुवा भएपछि विस्तारा नै बोक्दै हिँड्नुपर्ने बाध्यता अब अन्त्य भएको हो। सानो दर्जाका कर्मचारी खास गरी प्रहरी जवान तथा हवलदारको कतै खाट नभएको, खाट भए पनि राम्रो विस्तारा नभएको हुँदा सुरुमा खाटको व्यवस्था गरी विस्तारा हस्तान्तरण गरिएको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रमुख प्रहरी उपरीक्षक दान बहादुर कार्कीले बताउनु भएको छ। पहिला खाट तयार गरिएको छ र खाटमा राख्ने कमसेकम प्रहरी हवलदार तथा जवानहरूले अब स्वर भएर एक ठाउँबाट अर्को ठाउँमा जाँदा स्वर भएर जाने ठाउँमा यो आफ्ना बोरिया बिस्तारा डस्ना सबै बोक्न नपरोस् भन्नको लागि चाहिँ यहीँनिर स्वर भएर आउनेलाई पनि हुने गरी यहीँनिर हामीले यो सबैलाई यो एक बेड दिने कार्यक्रम बनाएका हौँ। अब चिसो मौसम सुरु भइसकेपछि यी यसै त्यसै चिसा रातहरूमा प्रहरी कर्मचारीहरू चिसा रातहरूमा कमसेकम सुत्नको लागि जति घन्टा सुत्नेछन् त्यति घन्टा चाहिँ आनन्दपूर्ण तरिकाले सुत्न सकुन् भन्ने हिसाबले यो बेड दिने कार्यक्रम राखिएको छ। यो प्रकारका कार्यक्रम यस अगाडि जिल्ला प्रहरी कार्यालय कास्की र इलाका प्रहरी कार्यालय इटहरीमा मात्र लागू भएको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रवक्ता धर्मराज भण्डारीले जानकारी गराउनु भएको छ। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुमा 173 जना प्रहरीलाई म्याट्रेसको व्यवस्थापन गरी प्रत्येक प्रहरी कर्मचारीलाई वितरण गरिएको छ। प्रहरी सरुवा हुँदा आफूले प्रयोग गरेका बिस्तारा बोकेर लैजानु पर्ने बाध्यता थियो भने कार्यक्रम लागू भएपछि जिल्लामा आउने प्रहरीलाई सहज हुने भए पनि यहाँबाट सरुवा भएर जाने प्रहरीले भने बिस्तारा बोक्नु पर्ने बाध्यता नरहेको प्रहरी हवलदार शान्ता खत्री बताउनुहुन्छ। किनभने हामी सर भएर आउँदाखेरि आफ्नो बेड बिस्ताराहरू लिएर आउनुपर्ने अवस्था हुन्थ्यो। अब यो म्याट्रेस भएपछि हामीले चाहिँ आफ्नो तन्ना सिरानीहरू मात्र लिएर आए हुन्छ। अब यहाँ बेडमा लगाउँदाखेरि हामीलाई नि सजिलो हुने भयो। यो कार्यक्रम हाल जिल्ला प्रहरी कार्यालय कपिलवस्तुमा मात्र लागू भएको छ। अन्य युनिटमा भने बजेट नभएको कारण वितरण गर्न नसकिएको बताइएको छ। खरिद गरिएको म्याट्रिक्सको रकम कार्यालयभित्र लन्च च्यारिटी गरी उठाइने योजना छ। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। उच्च शिक्षाको नीति तथा प्रादेशिक विश्वविद्यालयको छलफलका लागि प्रदेश विश्वविद्यालय तथा उच्च शिक्षा सम्बन्धी अध्ययन टोली ड्युटी पुगेको छ। सुदूरपश्चिममा विश्वविद्यालयको संख्या पर्याप्त मात्रामा भए पनि जनशक्ति उत्पादन गर्ने विद्यालय पर्याप्त मात्रामा नभएकाले थप प्राविधिक विश्वविद्यालयको सम्भाव्यता अध्ययन गर्न डाक्टर हेमराज जोशीको संयोजकत्वमा रहेको टोली ड्युटी पुगेको हो। टोलीले अबको समाजका लागि आवश्यक शिक्षा प्रणाली कस्तो हुनुपर्छ भन्ने लगायतका विषयमा जिल्ला स्थित विद्यालय क्याम्पस राजनैतिक दलका प्रमुख तथा प्रतिनिधिको धारणा लिइरहेको छ। बाँकेको कोहलपुर नगरपालिकाको वडा नम्बर 11 बाल विवाह मुक्त भएको घोषणा गरिएको छ। नगरपालिकाको 15 वडामध्ये 4 वडालाई बाल विवाह मुक्त भइसकेका छन्। आज हामीले बाल विवाह मुक्त घोषणालाई दीर्घकालीन रूपमा कार्यान्वयन गर्न के गर्नुपर्ला भनेर केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। खास गरी बालविवाहलाई न्यूनीकरण गर्नका लागि त अब सचेतनामूलक कार्यक्रमहरू गर्नुपर्ने हुन्छ। सचेतनामूलक कार्यक्रम गर्दा गर्दै पनि अब त्यो सचेतनामूलक कार्यक्रम मात्रै गरेर पनि हुँदैन, त्यहाँ महसुसीकरण हुनपर्छ। भित्री मनदेखि नै महसुस यदि समुदायले गरिदियो भने बालविवाह न्यूनीकरण गर्न सकिन्छ। र अहिलेको उसमा हेर्ने हो भने यो सामाजिक सञ्जालको सदुपयोग राम्रो तरिकाले सदुपयोग गर्न सक्यो भने बालविवाह न्यूनीकरण गर्न सकिन्छ। स्थानीय सरकारहरू नै उहाँहरूको दायित्व
निभाउनु पर्ने हुन्छ जस्तो लाग्छ। सबैभन्दा पहिला चाहिँ जुन प्रत्येक वर्षमा हुने गाउँसभा नगरसभा हुन्छ त्यसमा चाहिँ हामीहरूले चाहिँ बालबालिका त्यसमा पनि बालविवाह न्यूनीकरणका लागि भनेर बजेट विनियोजन गर्नुपर्ने आवश्यक छ जस्तो लाग्छ मलाई। र बजेट विनियोजन जुन ठाउँमा हुन सक्दैन त्यहाँ चाहिँ सचेतनामूलक क्रियाकलाप यसैलाई टेकेर बालविवाह न्यूनीकरणकै लागि भनेर चाहिँ विभिन्न किसिमका सचेतनामूलक क्रियाकलापहरूको चाहिँ व्यवस्था हुनुपर्छ जस्तो लाग्छ पालिका स्तरमा। यो सामाजिक सञ्जालको दुरुपयोगले पनि बालबालिकाहरू अलिकति यो बालविवाहतिर लागेको देखिन्छ होइन, माया प्रेममा फँसेको र उनीहरूले बालविवाह गरिरहेको अवस्था छ। र हामीले सामाजिक सञ्जालको दुरुपयोग विरुद्ध पनि हामीले साइबर क्राइम सम्बन्धी तालिम पनि सञ्चालन गरेका थियौँ। त्यति मात्रै नभएर अब स्थानीय तहले पनि सोच्नु पऱ्यो, बालविवाह विरुद्ध ठाउँ ठाउँमा यस्ता ऱ्यालीहरू घर दैलोहरू सडक नाटकहरू गर्नु पऱ्यो, सामाजिक सञ्जालको दुरुपयोगबाट बचाउने त्यस्ता किसिमका कार्यक्रमहरू चलाउनु पऱ्यो। यो धेरै चाहिँ के अरे चितवन अभिवृद्धि गर्दाखेरि धेरै न्यूनीकरण भएको छ। अब 80% 90% थियो भने अहिले चाहिँ 11% 8% 9-10% झरेको छ र यसलाई अझै हामीले न्यूनीकरण गर्न लाग्छौँ। र धेरै यहाँका चाहिँ गुरुहरूलाई आमा बुवाहरूलाई गार्जेनलाई यहाँका सबैलाई हामीले चाहिँ तपाईँहरूले चाहिँ 20 वर्ष नपुगेसम्म पण्डितहरूलाई 20 वर्ष नपुगेसम्म तुमै पनि विवाहमा कुनै सहभागी नहुनु न तपाईँ त्यसको कारवाही हुनेछ। र भाव गार्जेनलाई पनि हामीले तपाईँ 20 वर्ष नपुगेसम्म छोरीको बिहा नगरिदिनु होला, त्यसमा चाहिँ अहिलेको कानुनले नियमले पनि चाहिँ तपाईँको चाहिँ अलि चाहिँ बन्देज गरेको छ। र त्यहाँ चाहिँ विवाहमा चाहिँ जाँदाखेरि चाहिँ जन्तीलाई पनि तपाईँहरूले कार्ड हेरेर कति वर्षको भयो के हो कसो बुझेर मात्रै त्यो जन्तीमा अथवा त्यही नृत्यमा जानु होला भनेर हामीले सबैलाई पनि सन्देश गरेका छौँ। शिक्षकहरूले पनि यसलाई चाहिँ विभिन्न किसिमका सेमिनार गोष्ठी अब यो सडक नाटकदेखि लिएर अब स्कुल लेभलमा पनि एउटा विषयगत रूपले सिलेबस तयार गरेर सिलेबस नै तयार भइसकेको अवस्था छ। अहिले चाहिँ अब विवाह कति गरेर उमेर गर्न सक्ने, अब यो जनसङ्ख्या वृद्धिलाई कन्ट्रोल गर्नको लागि अथवा रोकथाम नियन्त्रण गर्नको लागि के गर्ने भन्ने विषयमा पनि सिलेबसहरू तयार छन्। त्यही अनुसार चाहिँ गर्दै जाने र अर्को यसमा विभिन्न एनजिओ आइएनजिओहरूले पनि यसलाई चाहिँ एउटा के अरे स्थलगत रूपले ग्रास रुट लेभलसम्म पुगेर उनीहरूलाई चाहिँ चेतनामूलक कार्यक्रमहरू ओरिएन्टेसन कार्यक्रमहरू चलाउने। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ, अब बाँकी समाचार। जात्राका लागि बैतडीमा 2 दिन सार्वजनिक बिदा दिइएको छ। जिल्लाको मेलौली भगवती मन्दिर लगायतका विभिन्न धार्मिक क्षेत्रमा भव्य जात्रा लाग्ने भएकाले आज र भोलि 2 दिन मेलौली नगरपालिकाले बिदा दिने निर्णय गरेको हो। बिदाको दुई दिनभित्र नगरभित्रका रहेका सम्पूर्ण सरकारी कार्यालय, सार्वजनिक संस्था, विद्यालय, वित्तीय संस्था लगायतका कार्यालय बन्द रहने नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत नारायण बहादुर चन्दले जानकारी दिनुभयो। उहाँका अनुसार मेलौली भगवती मन्दिरमा लाग्ने जात्रामा बैतडीका साथै छिमेकी देश भारतबाट पनि दर्शनार्थी आउने गर्दछन्। नेपालमा आज 299 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज 260 जनामा संक्रमणबाट मुक्त भएका छन्। निको हुनेको दर 97.7% रहेको मन्त्रालयले जनाएको छ। नेपालमा सक्रिय संक्रमित 7,642 रहेका छन्। नेपालमा संक्रमण दर 18% रहेको छ। आज 71,892 जनाले कोरोना विरुद्धको खोप लगाएका मन्त्रालयले जनाएको छ। आज थप 6 जनाले कोरोनाबाट ज्यान गुमाएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। क्यानाडाको पश्चिमी राज्य ब्रिटिस कोलम्बियामा आएको आँधीका कारण सडक र रेलमार्ग अवरुद्ध हुँदा सङ्कटकालको घोषणा गरिएको छ। आँधीकै कारण आएको पहिरोमा परि 1 महिलाको मृत्यु भएको छ भने केही हराइरहेका छन्। आइतबार मध्यरातिदेखि नै आएको आँधी र बाढीमा थुनिएका हजारौँ मानिसको उद्धारका लागि सैनिक खटाइएको छ। प्रधानमन्त्री जस्टिन ट्रुडोले नागरिकहरू सान्त्वना दिँदै आँधी र बाढीबाट भएको क्षतिको छिट्टै पुनर्निर्माण गरिने बताउनु भएको छ। जलवायु परिवर्तनका कारण प्राकृतिक विपदको सामना गर्नुपरेको विज्ञहरूले बताएका छन्। प्रभावित क्षेत्रबाट हजारौँ व्यक्तिलाई सुरक्षित स्थानमा सारिएको छ। अब आर्थिक समाचार।
कारोबार हुने हप्ताको अन्तिम दिन आज शेयर बजार परिसूचक नेप्से घटेर रातामै भएको छ। नेप्से आज 32.39 अङ्कले घटेर 2769.13 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर घटेकोमा विकास बैङ्क, जलविद्युत, बिमा र उत्पादन समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज 224 कम्पनीका 98,62,000 कित्ता सेयर 6,27,00,00,000 रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै नेपाल टेलिकमको 60,00,00,000 रुपियाँको सेयर किनबेच भएको छ। आज मैलुङ खोला जलविद्युत कम्पनीको सेयर सबैभन्दा धेरै 5% घटेको छ। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीले आज कतारसँग खेलेको अन्तिम तथा तेस्रो T20 अन्तर्राष्ट्रिय क्रिकेट पनि जितेको छ। यो सँगै नेपाली महिला टोलीले श्रृङ्खला क्लिन स्विप गरेको छ। नेपालले कतारलाई आजको खेलमा 109 रनले पराजित गरेको छ। नेपालले जितका लागि दिएको 165 रनको लक्ष्य कतारले भेट्टाउन सकेन। यसअघि टस जितेर ब्याटिङ रोजेको नेपालले निर्धारित 20 ओभरमा 3 विकेट गुमाउँदै 164 रनको योगफल तयार पारेको थियो। सन् 2023 दक्षिण अफ्रिकामा हुने T20 विश्वकपका लागि नेपालसहित 6 देशले ग्लोबल छनौटको लागि UAE एसिया छनौट खेल्न लागेका छन्। अब मौसम। नेपालमा अरब सागरमा बढेको निम्नचापीय क्षेत्रको आंशिक प्रभावले आज लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका भूभागहरूमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रह्यो। यस्तै आज राति पूर्वी प्रदेशसहित लुम्बिनी तथा कर्णाली प्रदेशका भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कर्णाली प्रदेशमा मन्त्रालयको भागभण्डा र मन्त्री छनौटमा ढिलाइ, सत्ता गठबन्धनका दलहरूको आआफ्नै दाबी, सरकारको कार्य सम्पादन भने प्रभावित। लुम्बिनी प्रदेशको स्थायी राजधानी देउखुरीमा निर्माणाधीन प्रदेश सभा भवनको काम तीव्र, मङ्सिर महिनाभित्रै कार्य सम्पन्न गर्ने लक्ष्य। पश्चिम नवलपरासीको बर्दघाट नगरपालिकामा स्थानीय तहको पाठ्यक्रम लागू, सानै कक्षादेखि विद्यार्थीलाई आफ्नो ठाउँप्रति जिम्मेवार बनाउने उद्देश्य। क्यानाडाको पश्चिमी राज्य ब्रिटिस कोलम्बियामा आएको आँधीले जनजीवन प्रभावित, सडक र रेलमार्ग अवरुद्ध हुँदा सङ्कटकालको घोषणा। र एक खेल अगावै हिजो T20 सिरिज जितेको नेपाली महिला क्रिकेट टोलीसँग आजको खेल पनि कतार पराजित, 109 रनले नेपाल विजयी। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्। नमस्कार।